मैले त राख्दै वाटरप्रुफ टेस्ट हुन्छ आज सही हो हेलो अर्को झर्ना नि यस्तो दाम भइरहेको छ अपडेट है सो नमस्ते फ्रम हिलो बाटो है ओभर हिलो बाटो भइरहेको छ होइन किन भन्दाखेरि आज ननस्टप पानी पर्थ्यो बल्ल अलिकति कम भयो कि रोकेको छैन कि बल्ल कम भएको छैन अनि त्यसपछि अब हुन्छ नि दिनभरि आफ्नै पालो है अब आज अड इभन चलिरहेको बेला आज इभनको पालो हो नि त त्यही भएर अब हुन्छ नि के गरौँ कहाँ जाउँ हुने के पानी पऱ्यो नि सो त्यही भएर आज चाहिँ हामी कता भन्दाखेरि होइन सञ्जित बोरो अनि हाम्रो नयाँ बोरो र म तीनजना मिलेर हामी झोर जाँदैछौँ है सो नाराजान पुग्यौँ अब हामी यहाँबाट लेफ्ट हान्छौँ है लेफ्ट हानेर सिधै माथितिर जान्छौँ है टुसाल होला सो गाइज अब लकडाउन बिस्तारै खोलिँदैछ र बाइक मोडिफिकेसनहरू नि हेर्दैछ सो प्लिज गाइज है यदि हजुरको बाइक मोडिफाई छ भने स्टकमा राखिहाल्नुहोस् हाम्रो भाइ लास्ट गर्न दिन सक्छ है राख्ने क्या शान्त हुँदै कि मैले अस्ति ब्लग एडिट गरेँ नि त होइन अहिले बाइक त्यो आवाज नआएर के मेरो आवाज क्या त्यो हुन्छ नि भोइस ओभर गरेर जस्तो सुनिँदो रहेछ कि तर भोइस ओभर चाहिँ हेर्दैन सञ्जित बोरो पुलिसले सोधिरहेको रहेछ खै अर्को बोरो मैले त राख्दै वाटरप्रुफ टेस्ट हुन्छ आज खाना एन्ड वाटर ब्रोकेन र हाम्रो सञ्जित बोरो नि भेटियो सो बोरोको च्यानल अपग्रेड भएछ है अहिले लाइक ग्रोपो विथ एडाप्टर एन्ड माइक है अब साउन्ड क्वालिटी बबार आउने भयो पहिला भन्दा नि है रातो माटो छ है बिस्तारै अफरोड हान्ने नि त अब अफरोड हुँदैछ है केटा बेला टाइट झन् सिलिमै छ जति बाइकको माइल आयो नि खाल्टोमै हाल है खाल्टोमा हाल दायाँ बाइक गऱ्यो भने चिप्लेर लड्छ हेड सो गाइज एज यु क्यान सी ओभर बाटो छ दामी तरिकाको मेरो म झन् चप्पल र मोजा लगाइरहेको छु चप्पल पुरै हिलो भइसक्यो मोजा नि भिजिसक्यो मेरो जे होस् अहिले म मोजा कन्डिसन देखाउँछु होइन बाइक त नाच्छ त यता त बोर्ड आउँदै कस्तो लाग्यो चप्पल लगाएको फाइदा यार मान्छेहरू बाटो देखेर फर्किरहेको छ के सो गाइज एज यु क्यान सी द वेदर है अति बवाल छ पुरै क्युरल ढाकेको छ होइन हामी जाने बाटो त्यहाँबाट सिधै जान्छ नि यताबाट तल झर्ने हो यहाँबाट सिधै हामी कहाँ पुग्छौँ भन्दाखेरि टोखाको बस्तीमा पुग्छ नेवारी बस्ती होइन सो हामी टोखामा नि पुग्यौँ होइन टोखाको बस्तीमा पुग्यौँ यही हो हाम्रो टोखा यहाँबाट तल जाने हामी यहाँबाट तल जाने केटा कहाँ आउँछ अरे उतै होला यार रोगी हो के छ यार सही हो हेलो
मैं पानी पानी हो गई है बोरो। सो गाइज हामी चाहिँ होइन माथि हाम्रो बोरोहरूलाई भेटेर अब तल जाँदैछौँ होइन टुवर्ड्स जोर है। सो इन्जोय द राइड गाइज होइन बिच बोल्छु नत्र भयो नन स्टप म्युजिकमा हालिदिन्छ होइन गीत सिनेम्याटिक स्टाइलमा गाइज। यसरी नै राख्दिउँ यार बाइक यतिकै राख्दिउँ है। झन् यहाँबाट तल हो किन भिज्ने प्लान हो हेर केटा हो चप्पल हेर। हामी दुईजना ब्लगिङहरू हामी पछाडि बोरो छ अगाडि बोरो छ है सब बोरोहरू बबाल छ है बाटो त्यो सञ्जित बोरो कस्तो लागिरहेछ बबाल मजा लागिरहेछ झोर है हामी झोरमा आइपुग्यौँ झोरको झर्ना नि यस्तो दाम भइरहेछ है अपडेट है अहिले जो आउनु मन छ होइन सिजन रेनी सिजन छ रेनी सिजन सिधै डेटिङ सिजन गर्न आउँदा हुन्छ है बेस्ट आइडिया है। अब लकडाउन खोलिँदैछ गाइस कपल्सहरूलाई गुड न्युज है र झर्ना हेर न झर्ना हेर। सो गाइस फाइनली हामी झर्नामा आइपुग्यौँ। सो दिस इज द झरनाको चिसो पानी बगिरहन्छ ला ला ला।
गाजा गाजा रे गाजा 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 आजको लागि यति नै भनेर है सबैलाई पिस आउट बाई बाई